imagecover.com. सोह्र स्थानीय तह रहेको बाराको जितपुर सिमरा उपमहानगरपालिकामा उम्मेद्वारले विकासका मुद्दालाई प्राथमिकतामा राख्दै चुनावी अभियान तीव्र पारेका हुन्। नेपाली कांग्रेसबाट नगर प्रमुखका प्रत्याशी कृष्ण वर्त सिंहले देशलाई भ्रष्टाचारले गाँजेको भन्दै आफ्नो मूल ध्येय भ्रष्टाचार मुक्त नगर बनाउनु रहेको बताउनुहुन्छ। कर दुरूपयोग रोक्दै विकृति विरूद्ध लड्दै नगर विकासको लागि जनतासँग हातेमालो गरिने उहाँको आश्वासन छ। इमानदारीको सवालमा, तपाईँको रोजगारको सवालमा, जुन किसिमको विकृतिको सवालमा, त्यो सम्पूर्ण विकृतिको खिलाफमा म यो जनताको पक्षमा लड्नेछु र यो जनता जितपुर सिमरा उपमहानगरपालिकाको सम्पूर्ण जनताको विकासको निम्ति, आर्थिक, भौतिक, भौतिक, शैक्षिक विकासको निम्ति म उहाँहरूको साथमा कन्धाको काँध कन्धामा कन्धा मिलाएर जनताको साथमा उभिनेछु। एमालेका मेयरका उम्मेद्वार डाक्टर कृष्ण पौडेल भने उपमहानगरलाई समृद्ध नगर बनाउने उद्देश्य बोकेर उम्मेद्वारी दिएको बताउनुहुन्छ। वास्तवमा एउटा समृद्ध महानगरका स्वरूपहरू सबै हिसाबले तयार गर्न, आम नागरिकहरूलाई परिवर्तनको अनुभूति दिनका निम्ति, उनीहरूको जीविकामा परिवर्तन ल्याउनका निम्ति भौतिक पूर्वाधार र सेवाका हिसाबले एउटा चाहिँ समृद्ध महानगरको रूपमा अगाडि बढाउनका निम्ति हाम्रो उम्मेद्वारी हो। आन्दोलनबाट स्थापित मुद्दा कार्यान्वयन गर्दै अधिकार सम्पन्न स्थानीय तहमा नयाँ सोच र विचार स्थापित गर्ने बनाई माओवादी केन्द्रका मेयर उम्मेद्वार राजन पौडेलको छ। नेकपा माओवादी केन्द्र माओवादीले सुरु गरेको जनयुद्ध, त्यसपछि भएको जनआन्दोलन, मधेस आन्दोलन लगायत जुन संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका जुन कुराहरू र त्यसबाट स्थानीय तहलाई जुन अधिकार सम्पन्न भएको छ, त्यसलाई चाहिँ ठिक हिसाबले नयाँ सोचका साथ, नयाँ भिजनका साथ सञ्चालन पथलैया बिरगंज औद्योगिक करिडोर, सिमरा विशेष आर्थिक क्षेत्र, निजगढ़ काठमाडौं द्रुत मार्ग, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, सिमरा बर्दिवास रेलवे लगायतका ठूला योजनाले सम्पन्न जितपुर सिमरा उपमहानगरले भने जिल्लामै सबैको ध्यान खिच्दै गरेको छ, जहाँ प्रमुख पदमा 15 जनाले उम्मेद्वारी दिएका छन्। मतदाताले पनि सबै उम्मेद्वारको विचार सुनेर विकास गर्न सक्ने सक्षम उम्मेद्वारलाई मत दिने तयारीमा छन्। अधिकार भन्दा विकास खोजेका जनतालाई पहिला अधिकार सम्पन्न बनाउने पनि उम्मेद्वारहरू बताउँछन्। उत्तरमा चुरिया पर्वतमालादेखि भारतीय सीमासम्मको भाग जोडिएको बारामा सबै जात धर्म समुदायको मिश्रित बसोबास छ। बाराका कतिपय गाउँ बस्तीमा अझै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत तत्त्वहरू पुग्न नसक्नु सबै उम्मेद्वारका लागि चुनौती रहेको छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट। For more news and updates, subscribe, like and follow.